चलो गाइस हामी चाहिँ घुम्न आएको गाइस हाम्रो गाउँघर कस्तो लाग्छ हेरिदिनुलाई गाइस मेरो कपाल कति गाइसहरु सन्चै हुनुहुन्छ गाइस मैले युट्युब च्यानल खोलेको छु लाइक सब्स्क्राइब गरिदिनु होला गाइस है म पागल हो यस यु आर नो जेन्टलम्यान गाउँघर कस्तो लाग्छ हेर्नुहोस् त आजकल पुरा हरियाली छाएछ मेरो चाहिँ युट्युब च्यानलमा आउँछ है यो भिडियोहरू हेर्नुलाई गाइस टिकटकको आइडी खोलेको छु टिकटकको आइडीमा पनि हाल्छु यसो मेरो भिडियोहरू मन पर्यो भने चाहिँ ठ्याक लाइक लगाइदिनु होला गाइस सुन्नु भएको कि नै गाइस हामी चाहिँ यस्तो घुमघाम यस्तो अड्यारो मौसम गरेर मतलब यस्तै घाम छ के किन यस्तो घाम भयो होला के कारणले होला घाम भएको गाइस एकदमै छोराहरू यिनीहरूको काम नै डुल्ने काम हो क्या ए त्यसलाई घुम्न दिउँ नि त नि माथिसम्म जाने विचार गरिरहेको छ नि क्या बेजत मलाई ल्याइरहेको छ यहाँ लो गाइस पसलमा भइसक्यो हाम्रो मासु ठिक्कै पार्नु न 150 150 रुपियाँ दिने हामीले मासु पुगायौँ कति बनाएको यता चाहिँ कस्तो भिडियो बनाएको पुरा भ्लगर युट्युबर बन्नु लागि कस्तो बनाएर बन्ने हो नि गाइस अब एक्लै देखाउनु म मात्र हेर्छु नि त यी मासु लिएर आएको छु आज चाहिँ मासु पकाएर खाने कति ठुलो कुरा कि जनताले जान्न खोजेको कुरा जान्छ नि त है यता चाहिँ कस्तो के शर्मिली सुरेश कस्तो रिनाटो लाग्छ शर्मिली